साथीहरु नमस्कार। टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई निकै नै राम्रो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। गजुरी गाउँपालिकाले चाहिँ विभिन्न पदहरुका लागि एकदमै राम्रो विज्ञापन खुलाएको छ र यसमा तपाईहरुलाई सामान्य लेखपढदेखि लिएर कक्षा 10 पास 12 पास गर्नुभएको छ भने तपाईहरुका लागि विभिन्न पदहरुमा धेरै संख्यामा यसले विज्ञापन खुलाएको छ र आजको भिडियोमा तपाईलाई यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन पदहरुमा विज्ञापन खुलेको छ, कति संख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्ने, एप्लाई गर्नका लागि तपाईले आवश्यक पर्ने योग्यताको कुरा, अनुभवको कुरा सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईले पाउन सक्नुहुनेछ। भिडियो तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई पुरा हेर्नु होला। हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। र सुरु गरौँ साथीहरु। आजको भिडियो तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। गजुरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गजुरी धादिङ बागमती प्रदेश नेपाल भनेर भनिएको छ। यो चाहिँ धादिङ जिल्लाको गजुरी गाउँपालिकाले खुलाएको विज्ञापन हो, जुन चाहिँ असार 30 गते अर्थात् आज मात्रै यसको विज्ञापन खुलेको छ। र यो गजुरी गाउँपालिकाले तपाईहरुलाई करारका लागि विज्ञापन खुलाएको हो। आर्थिक वर्ष 2079-80 को लागि यो करारमा यसले विज्ञापन खुलाएको छ, जसमा तपाईले अब आजको मितिबाट अर्थात् असार 30 गतेबाट आउने 7 दिनसम्म तपाईले यसमा फर्म भर्न सक्नुहुन्छ अथवा फर्म भरिसक्नु पर्ने हुन्छ। र तपाईले यसमा फर्म भर्नका लागि हेर्न सक्नुहुन्छ तपाईले हासिल गरेको शैक्षिक योग्यता, तपाईको आफ्नो शैक्षिक योग्यताको डकुमेन्ट्सहरु, त्यसैगरी तपाईको अनुभवको डकुमेन्ट्सहरु छ भने चाहिँ त्यसपछि तपाईको नागरिकताको फोटोकपी अथवा त्यसको ओरिजिनल डकुमेन्ट्स लिएर यो कार्यालयमा गजुरी गाउँपालिकाको कार्यालयमा तपाईले गएर त्यहाँ चाहिँ फर्म बुझाउन सक्नुहुन्छ, बुझाउनु पर्ने हुन्छ। र यसमा कुन कुन पदमा विज्ञापन खुलेको छ भनेर यहाँ दिएको छ हेर्न सक्नुहुन्छ। धेरै पदहरु रहेको छ। सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर दिएको छ 7, 8, 9, 10 हुँदै अगाडि बढेको छ विज्ञापन नम्बरमा। सबैभन्दा पहिला पद चाहिँ अभिलेख प्रशासक भनेर यो पदमा विज्ञापन खुलेको छ। यो चाहिँ 5औं तहको रहेको छ। एकजना माग गरिएको छ यसमा चाहिँ। र यसमा अभिलेख प्रशासकमा तपाईले एप्लाई गर्नका लागि कक्षा 12 पास गर्नुभएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि अनुभव मागिएको छ भने तपाईले कक्षा 12 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै अर्को रहेको छ उद्यम विकास सहजकर्ता। यो पदमा माग गरिएको छ, जसमा यसको तह भनेको चाहिँ 4थो तहको रहेको छ र 2 जना उद्यम विकास सहजकर्तामा माग गरिएको छ। र यसमा तपाईले एप्लाई गर्नका लागि सिटिबिटीबाट उद्यम विकास सहजकर्ता सिप परीक्षण तह 2 वा 3 तपाईले उत्तीर्ण गरेको हुनुपर्छ। र त्यस्तै अर्को रहेको छ 3 नम्बरमा न्यायिक सहजकर्ता पदमा विज्ञापन खुलेको छ। न्यायिक सहजकर्तामा तपाईलाई 1 जना माग गरिएको छ। यो पनि 4थो तहको रहेको छ र यसमा तपाईले एप्लाई गर्नका लागि कक्षा 12 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सामाजिक परिचालक पद रहेको छ। यो पनि 4थो तहको रहेको छ। सामाजिक परिचालक पदमा चाहिँ 5 जनाका लागि माग गरिएको छ र यसमा तपाईले पनि एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईले कक्षा 12 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि अनुभव यसमा मागिएको छैन। र त्यस्तै अर्को पद रहेको छ सहायक कम्प्युटर अपरेटर पद रहेको छ। यो पनि 4थो तहको रहेको छ। सहायक कम्प्युटर अपरेटर पदमा चाहिँ 10 जना कर्मचारी माग गरिएको छ। एकदमै राम्रो संख्यामा रहेको छ। 10 जना सहायक कम्प्युटर अपरेटर माग गरिएको छ। र यसमा तपाईले एप्लाई गर्नका लागि योग्यता भनेको चाहिँ कक्षा 10 पास गर्नुभएको छ र तपाईसँग कम्प्युटर सिकेको 3 महिनाको तालिम छ भने एप्लाई गर्न सक्नुहुन्छ। कक्षा 10 पास गरेर 3 महिना तपाईले कम्प्युटर सिकेको जुन तपाईको प्रमाणपत्र हुन्छ त्यो चाहिँ तपाईले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ गाउँपालिका प्रहरी रहेको छ। गाउँपालिका प्रहरी असैमा गाउँपालिकाको असैका लागि माग गरेको छ। यो पनि 4थो तहको रहेको छ। 1 जना असैका लागि माग गरेको छ। यसमा तपाईले एप्लाई गर्नका लागि भूपू सैनिक अथवा भूपू प्रहरी तपाई हुनुपर्ने हुन्छ। तपाई नेपाली सेना अथवा नेपाल प्रहरीको भूपू सेना प्रहरी हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ गाउँपालिका प्रहरी। यो चाहिँ जवान पद रहेको छ। गाउँपालिका प्रहरीमा पनि तपाईलाई 4 जनाका लागि माग गरिएको छ। यसमा पनि तपाईलाई योग्यता भनेको चाहिँ तपाई भूपू प्रहरी अथवा सैनिक हुनुपर्ने हुन्छ भनेर भनिएको छ। त्यसै अर्को रहेको छ हेभी सवारी चालक पद रहेको छ। हेभी सवारी चालकमा पनि यो चाहिँ श्रेणीविहीन रहेको छ, तहविहीन रहेको छ। 1 जना माग गरिएको छ हेभी सवारी चालकमा। यसमा तपाईले एप्लाई गर्नका लागि हेभी सवारी चालक तपाईसँग लाइसेन्स हुनुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ हलुका सवारी चालक। यसमा पनि तपाईलाई 2 जना माग गरिएको छ। यसमा तपाईले एप्लाई गर्नका लागि हलुका सवारी चालकको तपाईसँग लाइसेन्स हुनुपर्ने हुन्छ। र त्यस्तै अर्को छ जेसीबी अपरेटर पद रहेको छ। जेसीबी अपरेटर पदमा पनि तपाईलाई 1 जना माग गरिएको छ। यसका लागि पनि तपाईलाई जेसीबी अपरेटरको तपाईसँग लाइसेन्स छ भने एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को चाहिँ हेल्पर पद रहेको छ। हेल्पर पदमा तपाई 1 जना माग गरिएको छ। हेल्पर पदमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने सामान्य लेखपढ भनेको छ। तपाईले सामान्य लेख्न पढ्न जान्नुहुन्छ भने हेल्पर पदमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ फोहोर मैला व्यवस्थापन पद रहेको छ। फोहोर मैला व्यवस्थापन पदमा 1 जना ड्राइभर र 2 जना
हेल्परमा गरी जम्मा जम्मी 3 जना माग गरिएको छ। ड्राइभरमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसमा तपाईँसँग ड्राइभरको लाइसेन्स हुनु पर्यो र हेल्परमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ सामान्य लेखपढ तपाईँले गर्नुभएको छ भने चाहिँ यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ 13 नम्बर हेर्न सक्नुहुन्छ कार्यालय सहयोगी पद रहेको छ। कार्यालय सहयोगी पदमा पनि निकै नै राम्रो सङ्ख्यामा यसले कर्मचारी माग गरेको छ। कार्यालय सहयोगी पदमा 18 जनाका लागि माग गरिएको छ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले एप्लाई गर्न भनेको चाहिँ सामान्य लेखपढ गर्न सक्नुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि अरू योग्यता तोकेको छैन, सामान्य लेख्न सक्नुहुन्छ, पढ्न जानुहुन्छ भने कार्यालय सहयोगी पदमा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र अन्तिममा हेर्न सक्नुहुन्छ खेलकुद संयोजक पद रहेको छ। खेलकुद संयोजक प्रशिक्षक पद यो पनि 4औं तहको रहेको छ। 1 जना माग गरिएको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि तपाईँले कक्षा 12 पास गरेर यो खेलकुद सम्बन्धी तपाईँले तालिम प्राप्त गरेको हुनुपर्ने हुन्छ। यो योग्यता तपाईँसँग छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसरी विभिन्न पदहरूमा निकै नै राम्रो सङ्ख्यामा गजुरी गाउँपालिकाले विज्ञापन खुलाएको छ। र यसमा पदपूर्ति सम्बन्धी अन्य शर्तहरू भनेको छ यसमा तपाईँले असार 30 गतेदेखि साउनको 5 गतेसम्म तपाईँले यसमा एप्लाई गर्नुपर्ने हुन्छ अथवा यसमा फर्म भर्नुपर्ने हुन्छ। र परीक्षा मिति तपाईँको पछि प्रकाशन गरिनेछ भन्दा भनेको छ तपाईँको अब लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ, के कुराहरू हुन्छ त्यो चाहिँ तपाईँलाई पछि यसको वेबसाइटमा गजुरी गाउँपालिकाको वेबसाइटमा तपाईँलाई प्रकाशन गरिनेछ। त्यो तपाईँले चेक गर्नुहोला बेला बेलामा। त्यस्तै दरखास्त पेश गर्ने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्ट कार्यालय समयभित्र पेश गर्न सकिनेछ भनेर भनिएको छ। र यसमा साउन 5 गते कुनै पनि कारणले यदि बिदा पर्न गयो सार्वजनिक बिदा भने चाहिँ तपाईँले साउनको 6 गते कार्यालय खुल्ने समयमा त्यहाँ गएर यसको कार्यालयमा गएर फर्म भर्न सक्नुहुन्छ भनेर भनिएको छ। र दरखास्त बुझाउने स्थान चाहिँ गजुरी गाउँपालिकाको कार्यालयमा प्रशासन शाखामा गएर तपाईँले यसको फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ। तपाईँले अनलाइनबाट यसमा फर्म भर्न मिल्दैन। गजुरी गाउँ कार्यपालिकाको तपाईँले कार्यालयमा यसको प्रशासन शाखामा गएर यसको फर्म बुझाउनु पर्ने हुन्छ। र फर्म भर्नका लागि तपाईँ हेर्न सक्नुहुन्छ सहायक 5औं तहमा तपाईँ फर्म भर्दै हुनुहुन्छ भने चाहिँ 800 रुपियाँ तपाईँलाई लाग्नेछ। त्यसै गरी 4थो तहमा तपाईँ फर्म भर्नुहुन्छ भने 600 रुपियाँ लाग्छ। र तपाईँले त्योभन्दा बाहेकका अन्य पदमा जुनसुकै यहाँ तहविहीन पदहरू रहेका छन् यिनीहरू पदमा तपाईँ एप्लाई गर्नुहुन्छ भने 300 रुपियाँ तपाईँले यसमा बुझाउनु पर्ने हुन्छ। र जुन चाहिँ तपाईँले यसको कार्यालय जुन गाउँपालिकाको कार्यालय छ त्यही कार्यालयमा राजस्व शाखामा गएर तपाईँले त्यहाँ चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ। र त्यसपछि अन्य कुरा रहेको छ यसमा हेर्न सक्नुहुन्छ यहाँ दिएको छ दरखास्तको साथमा पेश गर्नुपर्ने कागजात भनेको हेर्न सक्नुहुन्छ। तपाईँले यसमा एप्लाई गर्नका लागि चाहिने डकुमेन्ट्स भनेको तपाईँको एउटा तपाईँको नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ पत्र भनेको छ। तपाईँले अब यसमा कुन कुन तहको योग्यता तोकेको छ, तपाईँले +2 को तोकेको छ भने तपाईँले कक्षा 12 को त्यसको क्यारेटको सर्टिफिकेट र ट्रान्सक्रिप्ट राख्नु पर्यो। 10 कक्षाको योग्यता मागेको ठाउँमा तपाईँले 10 कक्षाको ट्रान्सक्रिप्ट अथवा मार्कसिट र सर्टिफिकेट राख्नुपर्छ र यसरी तपाईँले त्यो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसगरी तालिम अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि तपाईँसँग तालिम छ अनुभव छ भने चाहिँ त्यसको पनि तपाईँले यसमा त्यो फोटोकपी राख्नुपर्ने हुन्छ। र व्यक्तिगत विवरण तपाईँले आफ्नो एउटा बायोडाटा बनाउनु पर्ने हुन्छ अथवा सिभी तपाईँले यसमा बनाएर फर्म भर्दाखेरि त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ एउटा सिभी। त्यसगरी तपाईँको नागरिकताको फोटोकपी, तपाईँका शैक्षिक योग्यताका डकुमेन्ट्सहरू र तपाईँसँग तालिम अनुभव छ भने त्यसको सम्पूर्ण कुराहरूको डकुमेन्ट्स राखेर तपाईँले यसमा दरखास्त दिनुपर्ने हुन्छ। र सँगसँगै तपाईँले एउटा दरखास्त दिनका लागि एउटा फर्म पनि भर्नुपर्ने हुन्छ। जुन फर्म चाहिँ तपाईँलाई गजुरी गाउँपालिकाको कार्यालयमा गएर पनि तपाईँ त्यो फर्म ल्याउन सक्नुहुन्छ र त्यसलाई भरेर बुझाउन सक्नुहुन्छ। र अथवा तपाईँ टाढा हुनुहुन्छ भने चाहिँ यसको वेबसाइट www.gazuri.mun.gov.np मा गएर तपाईँले त्यहाँबाट यसको फर्म डाउनलोड गरेर पनि तपाईँले त्यो भरेर सँगसँगै तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट्स राखेर यसमा एप्लाई गर्न सक्नुहुन्छ। र पुनःसम्म गजुरी गाउँपालिकाभित्रका स्थानीय निवेदकलाई विशेष प्राथमिकता दिनेछ भनेर भनिएको छ। तपाईँ गजुरी गाउँपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ, त्यहाँको नागरिक हुनुहुन्छ, यो गाउँपालिका गजुरी गाउँपालिकाभित्रकै तपाईँ नागरिक हुनुहुन्छ भने तपाईँलाई त्यहाँ चाहिँ विशेष प्राथमिकता दिनेछ भनेर भनिएको छ। यसरी यो चाहिँ विभिन्न पदहरूमा खुलाएको विज्ञापनको जानकारी रहेको छ। त्यसैगरी अन्य पदमा पनि यसले विज्ञापन खुलाएको छ। म तपाईँलाई अर्को सूचना देखाउन गइरहेको छु हेर्न सक्नुहुन्छ। यसमा भनेको छ यसमा प्राविधिक पदहरूमा पनि विज्ञापन खुलाएको छ हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई भनेको छ सबैभन्दा पहिला इन्जिनियर पद रहेको छ। इन्जिनियर जुन चाहिँ 6औं तहको रहेको छ, 1 जनाका लागि माग गरेको छ। यसमा योग्यता भनेको तपाईँलाई बिई तपाईँले सिभिल गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ एमआइएस अपरेटर पद रहेको छ पञ्जीकरणतर्फ। यसमा 5औं तहमा 1 जना माग गरिएको छ। र यसमा तपाईँले एप्लाई गर्नको लागि तपाईँलाई कम्प्युटर विषय लिएर कक्षा 12 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँ कम्प्युटर विषय लिनुभएको छैन भने चाहिँ कक्षा 12 पास गरेर कम्तीमा तपाईँले 6 महिना कम्प्युटर सिकेको तालिम तपाईँले लिएको हुनुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ प्राविधिक सहायक पद रहेको छ प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि
5औं तहमा एकजना माग गरिएको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि सिभिल इन्जिनियरिङमा तपाईँले कक्षा 12 अथवा त्यो लेभलको तपाईँले पास गर्नुभएको छ अथवा ओभरसियर गर्नुभएको छ अथवा डिप्लोमा उत्तीर्ण गरेर कम्तीमा 3 महिने कम्प्युटर सिकेको हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै अमिन पद रहेको छ। अर्को चाहिँ यो चाहिँ 4औं तहमा एकजना माग गरिएको छ। अमिन पदमा तपाईँले एप्लाई गर्नका लागि एसएलसी वा तपाईँले सोसर पास गरेर कम्तीमा सर्वे वा जियोमेट्रिक्स विषयमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि। र त्यस्तै अर्को रहेको छ नाप्रास कृषि प्राविधिक भनेको छ। नायब प्राविधिक सहायक कृषि प्राविधिक पदमा चाहिँ 4औं तहमा 2 जना माग गरेको छ हेर्न सक्नुहुन्छ। यसमा एप्लाई गर्नका लागि तपाईँलाई एसएलसी पास गरेर कम्तीमा 1 वर्ष कृषि जेटीय अथवा कृषि विज्ञान तालिम प्राप्त गरेको हुनुपर्यो अथवा तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषय लिएर तपाईँले टीएसएलसी पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ फिल्ड सहायक पद रहेको छ। पञ्जीकरणतर्फ फिल्ड सहायक पदमा 4औं तहमा तपाईँले 2 जना माग गरिएको छ, 2 जना कर्मचारी। र यसमा एप्लाई गर्नका लागि योग्यता भनेको चाहिँ तपाईँले एसएलसी एससी गर्नुभएको छ अथवा कक्षा 10 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। यसमा कुनै पनि अनुभव मागेको छैन। र तपाईँको चाहिँ एससी हो अथवा तपाईँको डकुमेन्ट्स चाहिँ ग्रेडिङ सिस्टममा छ भने कम्तीमा 2 अथवा त्योभन्दा माथिको तपाईँले जिपिए अथवा ग्रेड चाहिँ ल्याएको हुनुपर्छ भनेर यसरी भनिएको छ। र अन्य शर्तहरूमा तपाईँ हेर्न सक्नुहुन्छ उमेरको हद चाहिँ 4औं र 5औं तहको लागि 18 वर्ष पुरा भएर तपाईँ 40 वर्ष ननाएको हुनुपर्छ। र त्यसैगरी 6औं तहको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुपर्छ। र महिलाको हकमा चाहिँ 45 वर्ष ननाएको हुनुपर्छ। र त्यस्तै दरखास्त दिने अवधि भनेको छ तपाईँले यी पदहरूमा एप्लाई गर्नका लागि अवधि भनेको चाहिँ असार 30 गतेबाट साउनको 13 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न अथवा फर्म भर्न सक्नुहुन्छ। र यसको परीक्षा मिति चाहिँ तपाईँले पछि प्रकाशन गर्नेछ भनेर भनिएको छ। र अन्य कुरा तपाईँले हेर्न सक्नुहुन्छ, मैले अघि नै बताइसकेको छु। र यसमा पैसा भनेको छ अब दरखास्त दस्तुरमा हेर्न सक्नुहुन्छ अधिकृत 6औं तहको लागि तपाईँले 1000 रुपियाँ बुझाउनु पर्नेछ। सहायक 5औं तहको लागि 800, 4औं तहको लागि चाहिँ 600 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। यसमा यो गजुरी गाउँपालिकाको कार्यालयमा गएर तपाईँले राजस्व शाखामा गएर यो पैसा तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्यसैगरी अन्य जानकारीहरू देख्न सक्नुहुन्छ तपाईँले यसमा अब एप्लाई गर्नका लागि आवश्यक पर्ने डकुमेन्ट्सहरू दिएको छ। यो चाहिँ सेम नै रहेको छ। नागरिकता तपाईँको र त्यस्तै तपाईँको शैक्षिक योग्यताका डकुमेन्ट्सहरू, तपाईँको तालिम अनुभव छ भने त्यसको डकुमेन्ट्सहरू, त्यसैगरी तपाईँको बायोडाटा एउटा बनाएर राख्नुपर्ने छ। र यसका लागि पनि तपाईँले एउटा फारम भरेर त्यो फारम सँगसँगै तपाईँले डकुमेन्ट्सहरू राखेर यसको गाउँपालिकामा गएर बुझाउनु पर्ने हुन्छ। र त्यो फारम चाहिँ गजुरी गाउँपालिकाको वेबसाइट gajurimun.gov.np बाट तपाईँले डाउनलोड गरेर त्यसलाई चाहिँ प्रिन्ट गरेर त्यसलाई भर्न सक्नुहुन्छ। र यसको कार्यालयमै गएर पनि त्यो फारम तपाईँले पाउन सक्नुहुन्छ। र यसमा पुनःसम्म हेर्न सक्नुहुन्छ गजुरी गाउँपालिकाभित्रका स्थानीय निवेदकहरूलाई विशेष प्राथमिकता दिइनेछ भन्नु भनेको छ। तपाईँ गजुरी गाउँपालिकाकै स्थानीय बासिन्दा हुनुहुन्छ, त्यही गाउँपालिकाभित्रको तपाईँ नागरिक हुनुहुन्छ भने तपाईँले यसमा विशेष प्राथमिकता पाउनुहुन्छ। जागिर खानको लागि अन्य व्यक्तिहरूभन्दा तपाईँले प्राथमिकता यसमा पाउनुहुनेछ। त्यस्तै गजुरी गाउँपालिकाले स्वास्थ्य सेवातर्फका विभिन्न पदहरूमा पनि विज्ञापन खुलाएको छ। तपाईँलाई स्वास्थ्य सेवातर्फका विज्ञापनको बारेमा जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा भनिएको छ सबैभन्दा पहिलो पद चाहिँ अप्याथाल्मिक असिस्टेन्ट रहेको छ। यसमा सहायक 5औं तहको रहेको छ, 1 जना माग गरिएको छ। र यसमा तपाईँले एप्लाई गर्नका लागि ओप्थेल्मिक साइन्समा डिप्लोमा वा सोसर उत्तीर्ण गरेर सम्बन्धित परिषदमा तपाईँले दर्ता गरेको हुनुपर्ने हुन्छ। र त्यसैगरी अर्को रहेको छ अनमी पदमा पनि विज्ञापन खुलेको छ। यो चाहिँ 4औं तहको रहेको छ। सहायक 4औं तहमा तपाईँलाई अनमीका लागि 10 जनाको लागि विज्ञापन खुलेको छ। र यसमा तपाईँले एप्लाई गर्नका लागि तपाईँले अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्छ र सम्बन्धित कार्यालयमा परिषदमा चाहिँ तपाईँले दर्ता गरेको अथवा दर्ता भएको हुनुपर्छ। अनमी पास गरेर तपाईँले परिषदमा दर्ता गरेको हुनुपर्छ। र त्यसैगरी अर्को रहेको छ अहेब पद। अहेब पदमा पनि तपाईँलाई 4औं तहमा 7 जनाका लागि माग गरिएको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि अहेब पदमा एप्लाई गर्नका लागि सिएमए तपाईँले उत्तीर्ण भएको हुनुपर्छ र सम्बन्धित परिषदमा तपाईँले दर्ता भएको हुनुपर्ने हुन्छ। सिएमए तपाईँले पास गरेर यसको परिषदमा दर्ता गरेको तपाईँसँग डकुमेन्ट्स हुनुपर्छ। र त्यसगरी अर्को रहेको छ अन्तिममा चाहिँ ल्याब असिस्टेन्ट पद रहेको छ। यो पनि सहायक 4औं तहको रहेको छ। यसमा 2 जनाका लागि माग गरिएको छ। ल्याब असिस्टेन्ट पदमा 2 जनाका लागि माग गरिएको छ भने यसमा योग्यता भनेको चाहिँ ल्याब असिस्टेन्ट कोर्स तपाईँले उत्तीर्ण गरेर सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्छ भनेर भनिएको छ। यसरी गजुरी गाउँपालिकाले चाहिँ विभिन्न पदहरूमा निकै नै राम्रो सङ्ख्यामा धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ। र अब तपाईँले यी पदहरूका लागि अन्य शर्तहरू भनेर दिएको छ हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई उमेर भनेको चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष तपाईँ ननाएको हुनुपर्छ स्वास्थ्य सेवातर्फ एप्लाई गर्नका लागि। र महिलाको हकमा चाहिँ 45 वर्ष तपाईँ ननाएको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। र दरखास्त भर्ने फर्म भर्ने अन्तिम मिति चाहिँ असार 30 गते अर्थात् आजबाट तपाईँले साउनको 5 गतेसम्म यसमा फारम भर्न सक्नुहुन्छ। र परीक्षा मिति चाहिँ तपाईँलाई पछि प्रकाशन गरिनेछ। र त्यसपछि यसको दरखास्त बुझाउने ठाउँ चाहिँ अब यो गजुरी गाउँपालिकाको कार्यालयमै गएर तपाईँले
स्वास्थ्य शाखामा तथा प्रशासन शाखामा गएर तपाईँले यसमा फर्म बुझाउनु पर्ने हुन्छ र यसमा तपाईँले तिर्नुपर्ने रकम भनेको चाहिँ सहायक 5औं तहको लागि तपाईँले 800 रुपियाँ बुझाउनु पर्ने हुन्छ र त्यसैगरी सहायक 4थोको लागि चाहिँ तपाईँले 600 रुपियाँ यो गजुरी गाउँपालिकाको कार्यालयमा गएर राजस्व शाखामा तपाईँले त्यहाँ चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ र तपाईँले त्यसको रसिद चाहिँ फर्म भर्दाखेरि फर्म पेश गर्दाखेरि त्यो पनि यो रसिद पनि तपाईँले सँगसँगै पेश गर्नुपर्ने हुन्छ र त्यसपछि दरखास्तका साथ पेश गर्नुपर्ने कागजात पनि गर्न सक्नुहुन्छ तपाईँको। अब यसमा पनि सिम्पली तपाईँको नागरिकता भइहाल्यो, त्यसपछि तपाईँको शैक्षिकताको डकुमेन्ट्सहरू र त्यसैगरी तपाईँको तालिम अनुभव सम्बन्धी प्रमाणपत्र र त्यस्तै तपाईँको परिषदमा दर्ता गरेको प्रमाणपत्र र तपाईँको बायोडाटा यी सम्पूर्ण गरेर राखेर तपाईँले एउटा फर्म भरेर त्यो फर्म चाहिँ तपाईँलाई वेबसाइटमा यसको वेबसाइटमा रहेको छ, त्यो वेबसाइटबाट तपाईँले फर्म डाउनलोड गरेर अथवा यसको कार्यालयबाट तपाईँले त्यो फर्म ल्याएर त्यसलाई भरेर यसको सँगसँगै तपाईँले फर्म तपाईँको बायोडाटा सम्पूर्ण डकुमेन्ट्सहरू राखेर तपाईँले यसको कार्यालयमा गएर फर्म बुझाउनु पर्ने हुन्छ र तपाईँ पनि यो गाउँपालिकाभित्र अथवा गजुरी गाउँपालिकाभित्रको तपाईँ नागरिक हुनुहुन्छ, गजुरी गाउँपालिकाको बासिन्दा हुनुहुन्छ भने तपाईँले यसमा विशेष प्राथमिकता पाउनुहुनेछ। र यसरी गजुरी गाउँपालिकाले विभिन्न पदहरूका लागि निकै नै राम्रो सङ्ख्यामा विभिन्न पदहरूमा तपाईँलाई सामान्य लेखपटदेखि लिएर तपाईँले 10 क्लास 12 क्लास पास गर्नुभएको छ अथवा हेल्थकेयर हुनुहुन्छ भने चाहिँ अनमी अहेब सिएमए पास गर्नुभएको छ भने चाहिँ यसमा तपाईँका लागि धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँलाई राम्रो अवसर पनि हुनसक्छ यसमा जागिर खानको लागि। यो चाहिँ करारमा यसले विज्ञापन खुलाएको छ र यो चाहिँ अब अहिले नयाँ आर्थिक वर्ष 2079-80 को लागि यसले विज्ञापन खुलाएको हो। तपाईँसँग योग्यता छ, सामान्य लेखपट छ, सामान्य लेखपट गर्न जानुहुन्छ अथवा तपाईँ कक्षा 10 पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ भने यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नका लागि आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू, तपाईँको बायोडाटा, तपाईँसँग अनुभव छ भने अनुभवको प्रमाणपत्रहरू यी सम्पूर्ण कुरा लिएर तपाईँले यसको कार्यालयमा गएर त्यहाँ चाहिँ तिर्नुपर्ने रकम तिरेर तपाईँले सजिलैसँग फर्म बुझाउन सक्नुहुन्छ। र यसका लागि दरखास्त फारम चाहिँ तपाईँलाई मैले यसको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँ क्लिक गरेर यसको सजिलैसँग फारम डाउनलोड गरेर त्यसलाई चाहिँ भरेर यसको कार्यालयमा गएर फर्म बुझाउनु होला। र आजको लागि तपाईँलाई यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। धन्यवाद, नमस्कार।